Hello guys, namaste, namaste. That's so capital. I think here I'm on Sundara to Akasi Pulmatu. I know. Very many Taparumat, Noya Bob video. Now they too. She has got a cat in the way of the Noya Tama Dale too. Noya Tama Dale, or I lay together Sundara. I know about Ami, Kate Hinma, I lay Saza Pokamate. A single tree Mazadichu, single tree sky glass, breeze Mazadichu. त्यहाँको भिडियोको दृश्य देखाउने छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइज है अहिले यतिखेर सुन्दरमा छौँ मेरो साथमा छोरा पछाडि छोरा अनि छोरी खोइ हाई गर है छोरी अनि एलिना हामी जाँदैछौँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला अहिले चाहिँ काठमाडौँको यो आकाशी पुल के भन्छ यो सुन्दरको पछाडि सुन्दर छ देख्नु भयो पक्कै पनि होइन सुन्दरमा अब केही छिनमा सिङ्गल ट्रीको दृश्य देखाउने छु त्यहाँको दृश्य पहिलोचोटि हामी जाँदैछौँ कस्तो रहेछ तपाईँहरूले पनि हेर्नु होला अनि राम्रो राम्रो लाग्यो भने तपाईँहरू पनि नआउनु होला के छ र होइन मरिलानु अनि विशेष अब भोलि पनि अब भोलि दिउँसो नयाँ नयाँ ठाउँमा घुम्न जाँदैछु त्यहाँको भ्लगहरू पनि भिडियोहरू पनि हाल्दैछु भिडियोलाई हेर्नु होला है गाइस हेलो गाइस अब हामी यहाँबाट सिङ्गल ट्री जाँदैछौँ यतिखेर हाम्रो विक्रम सरलाई पनि भेटेको छ एकदम खुसीको कुरा यहाँ अगाडि अगाडि फोनमा बोल्दै हिँड्ने भएको छ होइन अब हामी ट्याक्सी पक्रेर जाँदैछौँ अहिले हामी न्यु रोडमा छौँ यतिखेर यहाँनिर पछाडि कुराहरू छ है यहाँ अगाडि ल उनीहरू पनि घुमाइदिउँ भनेर आफू पनि घुमेको थिएन त्यस कारणले गर्दाखेरि आज चाहिँ अहिले बेलुकाखेर अलि रमाइलो हुन्छ अरे भनेर हामी सिङ्गल ट्रीमा जाँदैछौँ गाइस अहिले एकछिनमा हामी सिङ्गल ट्रीको पनि भिडियो देखाउने छु भिडियो हेर्दै गर्नु होला अनि यतिखेर न्यु रोडबाट हिँड्यो है एकदम कस्तो एक्साइटेड हुँदैछ होइन त बच्चाहरू है हेलो गाइज फाइनल गाइज हामी सिङ्गल ट्रीमा आइपुग्यो है है सिङ्गल ट्रीको दृश्य भर्खरै हामी प्रवेश भयो ल यहाँ पिङ पनि रहेछ ए ल स्काई ग्लास स्काई ब्रिज भनेको थियो ग्लासेस ब्रिज यहाँ रहेछ ल हेर यो यार यही हो पाला आउँदैन क्या यार पाला आउँछ यार किन्न आउनु मान्छे धेरै छैन रहेछ नि आज हो आठ बजिसक्यो त यहाँ आठ बजिसक्यो आठ बज्यो नि बन्द लाग्यो ल फाइनली ल स्काई ब्रिजमा आइपुग्यो हामी सिङ्गल ट्री भनेको चाहिँ उयो रहेछ है गाइस ल सिङ्गल ट्री हो रमाइलो ठाउँ रहेछ त्यो यहाँबाट ल कस्तो रहेछ अब हामी पनि ग्लास ब्रिजमा चढ्नको लागि टिकट लिन जाँदैछु म चाहिँ टिकट लिन जान्छु है टिकट काउन्टर टिकट काउन्टर रहेछ हेलो नमस्ते हजुर त्यहाँ टिकट चाहिने हामीले पाँचजनालाई त्यो यो ग्लास ब्रिजको लागि ग्लास ब्रिजको अनि त्यो यो पिङ्कको छुट्टै छुट्टै हो अनि पिङ्कको पनि यहाँ उसको पनि ब्रिजको सबै यहीँ हो पहिला हामी त्यो चढ्छौँ फेरि पिङ खेल्ने भयो भने उयो गर्छ ल ओके गाइज अब टिकट लिँदैछ है अनि अहिले ग्लास ब्रिजको पनि भिडियो देखाउनेछु
भिडियो नै हेर्दै गर्नु होला है. पाँच पाँचवटा कति हो कुन दुइटै एउटै होइन ग्रुपको त्यो सिङ्गलको कति हजुर चाहिँ त्यहाँ अलि कता टिकटकमा देखेर आएको हामी त टिकटकमा 200 भनेर लागेको थियो. भने म त यहाँ यो त युट्युबमा जान्छ नि त सबैले हेर्छ होइन तपाईँको त अरे तपाईँहरूको त भन्नु पऱ्यो नि त के छ कस्तो लगाइज. अब टिकट लिएर आइसकेँ म होइन. अब टिकट लिएर आइसकेपछि हामी जान्छौँ. अहिले चाहिँ हामी स्विङ ब्रिजको लागि टिकट लिएर आएँ. टिकट पर व्यक्ति चाहिँ 500 रुपियाँ रहेछ. हामीले 5,000 2500 टिकट लिएर आयौँ. यो चाहिँ ग्रुपमा खेल्ने पुल रहेछ है. अनि यता अब यो स्काई ब्रिज क्लास स्काई ब्रिजमा चाहिँ हामी आउँदैछौँ. ओके यहाँनिर भिडभाड छ अहिले. अब पुलमा चढ्ने बेलामा चाहिँ ए छोइ हजुर टिकट ल्याएको यसको 500 रुपियाँ एउटाको 2500 किन अब त्यही अब आएको छोड्दिनँ. अब भइहाल्यो उयोहरू चाहिँ नखेल्ने कि. अब भयो होइन होइन है ल्याइसक्यो. अब ए अब तपाईँ यहाँ भिडियो गरेर आएछ तपाईँ जाने चुप होला. है त्यहाँ कमसे कम अब त्यहाँबाट त्यो सिसाबाट जाँदो रहेछ. अब हामी यहाँ पुलमा चट्नै लागेको छ. हामी यतिखेर लाइनमा बसिरहेको छ होइन. यहाँ क्युमा रहेछ मान्छेहरू. हामी यहाँ लाइनमा बसिरहेको छ यतिखेर खाना बिगाउँछ भने लाइनमा हेर्थ्यो यार. लाइनमा यार पालो आउला छैन है. पालो हाम्रो 12 बज्छ क्या रातको यार है. 9 बज्छ यता मेरो छोरा एलिना हजुर स्लो मोसनको उसले खेल्दा हो लाग्ला.